नेपाली चलचित्रकी अन्तिम सुपरस्टार रेखा थापा। सुपरस्टारडम भएको कलाकार त्यस्तो कलाकार हो जसलाई उसको समयमा सर्वाधिक दर्शकहरूले मन पराएका हुन्छन्। उसको नाम मात्रले पनि कला बजारलाई चलायमान बनाउँछ। उसको पोस्टर बिग्छ, सहरमा उसैको फोटो भएका ठुल्ठुला होर्डिङ बोर्डहरू जताततै राखिन्छन्। अर्को कुरा, कलाकारितामा सफल हुँदैमा कुनै पनि कलाकारको स्टारडम बनिहाल्छ भन्ने पनि हुँदैन। नेपाली कला क्षेत्रको पहिलो चरणमा त्यस्तो स्टारडम भएका कलाकारहरूमा शिव श्रेष्ठ, भुवन केसी र राजेश हमाललाई लिन सकिन्छ। दोस्रो चरणमा निखिल उप्रेती र विराज भट्टलाई लिन सकिन्छ। नेपाली कला क्षेत्रमा सबैभन्दा लामो समय सुपर स्टारडम रहेका कलाकार हुन् राजेश हमाल। त्यसयता पनि थुप्रै नायकहरूले आफूलाई सफल भएको प्रमाणित त गरे, तर स्टारडम बनाउन सकेनन्। पछिल्लो समय पल शाहले एक प्रकारको स्टारडम निर्माण गर्दै थिए, तर ब्रेक लागिसकेको छ। नेपालमा थुप्रै सफल नायिकाहरू आए, तर उनीहरूले स्टारडम बनाउन सकेनन्। नेपाली कला क्षेत्रमा निरुता सिंह त्यस्ती नायिका बनिन् जसको रोएको अनुहारवाला पोस्टर देख्ने बित्तिकै नेपाली चलचित्रको बजार चलायमान हुन्थ्यो। उनलाई नेपाली चलचित्र उद्योगकै पहिलो स्टारडम भएकी नायिका भन्दा फरक पर्दैन। जब रेखा थापा चलचित्र हिरोबाट उदाइन्, त्यसपछि उनले निरुता सिंहको स्टारडम खोसिन्। उनले त नायिकाको मात्रै होइन, नायकहरूको स्टारडम पनि कब्जा गरिन्। र रेखा थापा नै त्यस्ती नायिका हुन् जो उनीभन्दा अगाडिका सबै नायिकाहरूभन्दा माथि पुगिन् र उनीपछि फेरि कसैले पनि स्टारडम बनाउन सकेनन्। दर्शकवृन्द, हामीलाई थुप्रै दर्शकहरूको आग्रह छ कि हामी रेखा थापाको सङ्घर्षको कथा प्रस्तुत गरौँ। त्यसैले हामीले यहाँ उनको जीवन कथा प्रस्तुत गरेका छौँ। तपाईहरू कसले रेखा थापाले अभिनय गरेका चलचित्रहरू हेर्नु भएको छ? ती मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको चलचित्रको नाम तल कमेन्टमा उल्लेख गरिदिनुहोला। म कलियुगको राम हुँ, जो तिमीहरू जस्तो हरामको अग्नि परीक्षा लिन्छ। तँ जस्तो हरामको सर्वनाश गर्न रामको रूप धारण गर्नु पर्यो मैले। रेखा थापाको जन्म विक्रम सम्वत 2039 साल भदौ 5 गते भएको हो। उनी मोरङ जिल्लाको सलकपुरमा जन्मिएकी हुन्। उनका बुबाको नाम प्रेम कुमार थापा र आमाको नाम सरस्वती थापा हो। उनको बाल्यकाल सलकपुरमै बितेको थियो। सानोमा उनी अत्यन्तै चञ्चले र पटक्कै नडराउने स्वभावकी थिइन्। आफूभन्दा ठुलै उमेरकासँग समेत कुस्ती खेल्न तम्सिन्थिन्। अग्ला अग्ला रुख चढ्थिन्। विद्यालयबाट फर्कँदा केटीहरू हुन् या केटाहरू, कसैले नेउ खोजे गोदिहाल्थिन्। साथीहरूसँग मिलेर गाउँ डुल्थिन्। कसैको बारीमा फलफुल पाकेका रहेछन् भने रुख चढ्थिन्। फलफुलका मालिकले थाहा पाएर आउँदा फेदमा भएका साथीहरूले पिटाइ खान्थे। उनी रुखबाटै हाम फालेर टाप कस्थिन्। टोलभरका दौतरीहरूलाई भेला पार्थिन् र भए नभएको गफ दिन्थिन्। उनलाई त्यति बेला नआउने भनेको नाच्न मात्रै थियो। उनका दिदीहरू भने नाच्न बहुत सिपालु थिए। गाउँमा नाचगानको कार्यक्रम हुन्थ्यो। नाच्न सिक्ने सिकाउने काम हुन्थ्यो। उनका साथीहरू नृत्य अभ्यासमा जागरिला देखिन्थे। रेखाका दुई दिदीहरू पनि त्यही हुन्थे। दिदीहरू नृत्य सिक्न जान्थे। रेखा पनि दिदीहरूका पछि पछि लाग्थिन्। दिदीहरूले नाचेको हेर्थिन्। दिदीहरू कस्तो राम्रो नाच्थे। दिदीहरूको नाच हेरेर उनीहरूलाई सबैले फुर्क्याउँथे, माया गर्थे। उनलाई पनि दिदीहरू जस्तै नाच्न मन लाग्थ्यो। तर अरू केहीमा पनि नडराउने नधकाउने रेखालाई नाच्न भनेपछि मनमा डर, लाज र ग्लानी एकमुष्ट भरिएर आउँथ्यो। कहिल्यै ननाचेकाले नाच्न रहर भए पनि नाच्ने कसरी भन्ने नै उनलाई थाहा थिएन। खासमा कसरी नाच्न सुरु गर्ने भन्ने नै उनलाई सुझिरहेको थिएन। रेखालाई लाग्थ्यो, मलाई नाच्न आउँदैन, त्यसैले मलाई कसैले वास्तै गर्दैनन्। उनले एउटा अन्तर्वार्तामा भनेकी छिन्, मान्छेहरू भन्थे पनि प्रेम कुमार थापाकी दुई छोरी उल्कै राम्रा, कान्छी चाहिँ काली, खासै राम्री होइनन्। एक दिन रेखा दौडिँदै दौडिँदै नाच सिकाउने ठाउँमा पुगिन्। अरू बेला चाहिँ भित्तामा अडेस लागेर एक टकले अरू नाचेको हेर्न थालिन्। नाच सिकाउने गुरुले उनका नजिक आएर सोधे, नाच्न मन लाग्छ हो? एकपटक ट्राई गर्छौ? उनले हो भन्न सकिनन्। बिस्तारै बोलिन्, मलाई नाच्न आउँदैन। गुरुले जोड गरे, लु एक फेर नाच। उनले लजाउँदै भनिन्, मलाई खुट्टा हल्लाउन पनि आउँदैन। उनका गुरुले ढाडस दिँदै गीत बजाए। त्यसपछि त त्यहाँ नसोचेकै भयो। उनको शरीरले भाका टिप्यो, हात पाउको चाल मिल्यो, गीतको भाव र उनको अनुहारको अभिव्यक्ति मिल्यो। गीतका शब्दसँगै ओठको चाल पनि मिल्यो। उनले कसरी त्यति राम्रो नाचिन् उनलाई केही पनि थाहा भएन। सबै छक्क परे, कोठा शान्त भयो। अन्ततः गुरुले धाप मार्दै भने, तिमी सक्छौ, राम्रो नाच्न सक्छौ। त्यसपछि उनी कुनै पनि ठाउँमा नाच्न धकाइनन्। खासमा बाध्यताले मानिसलाई साहस दिन्छ, विकल्पले मानिसलाई कमजोर बनाउँछ।
यदि रेखाले त्यहाँ नाच्नै पर्ने बाध्यता नआएको थियो भने उनी अहिलेको उचाइमा पुग्ने नै थिएनन्। यदि उनले त्यो नाच सिकाउने ठाउँबाट नाच्नुको सट्टा भाग्ने विकल्प रोजेकी थिइन् भने पनि उनी जीवनमा भागी नै रहन्थिन्। यो उनी आफै पनि स्वीकार्छिन्। सानो छँदा उनलाई खुब नक्कल पार्न जाँगर चल्थ्यो। दिदीहरूको नेल पोलिस गाजल चोरेर लगाउँथिन्। तर पछि बिस्तारै उनको स्वभाव परिवर्तन हुँदै गयो। उनी कराते सिक्न थालिन्, केटाहरूको ग्याङमा मिसिएर हिँड्न थालिन्, विवाद भयो भने केटाहरूलाई नै गोद्न थालिन्। रेखा थापा 13-14 वर्षकी हुँदी हुन्। गाउँमा आफ्नो बिरानो चलचित्रको छायाङ्कन हुँदै थियो। चलचित्रको छायाङ्कन हेर्नेको भिड थियो। त्यो भिडमा एकजना उनी पनि थिइन्। उनले राजेश हमाल, श्री कृष्ण श्रेष्ठलाई वास्तविक रूपमा आफ्नै अगाडि पहिलो पटक त्यही देखिन्। पछि धरानमा मिस कोशी कार्यक्रमको आयोजना भएको थियो। त्यसमा उनले पनि भाग लिएकी थिइन्। अन्तिममा राजेश हमाल अतिथिको रूपमा आएका थिए। उनले फेरि राजेश हमाललाई प्रत्यक्ष देख्न पाइन्। रेखा थापा सन् 1979 मा मिस नेपालमा सहभागी भइन्, तर उत्कृष्ट 10 मा पुगेर बाहिरिन्। रेखा भन्छिन्, त्यो मेरो समय थिएन। तर मिस नेपालमा सहभागी भएकै कारण उनको जिन्दगीले बाटो परिवर्तन गरेको देखिन्छ। मिस नेपालमा सहभागी भएकै कारण बेला मौकामा पत्र पत्रिकामा उनको फोटो छापिन थालेको थियो। संयोग कस्तो भइदियो भने नरेश पौडेल र छविराज ओझा एउटा चलचित्र निर्माण गर्ने तयारीमा थिए। चलचित्रको नाम जुराइएको थियो हिरो। उनीहरूलाई हिरोइनको लागि नयाँ अनुहार चाहिएको थियो। नजर पर्यो रेखा थापाको पत्रिकामा छापिएको फोटोमा। रेखा थापा एसएलसी सकेर बुबासँग काठमाडौँ बस्न थालेकी थिइन्। त्यति बेला उनी एयर होस्टेजको तालिम लिने सुरसारमा थिइन्। भोलिपल्टदेखि नै तालिममा हाजिर हुनुपर्ने थियो। तर त्यसै दिन छवि ओझाको फोन आयो। उनले सोचिन्, सिनेमाको मौका फेरि नआउन सक्छ। एयर होस्टेजको तालिम त पछि पनि गर्न सकिन्छ, सिनेमामा सफल नहुन पनि सकिएला। त्यसपछि एयर होस्टेजतर्फ लागौँला, कम्तीमा एउटा बायोडाटा त थपिन्छ। त्यसपछि उनले सिनेमातर्फ लाग्ने निधो गरिन्। स्क्रिन टेस्टको लागि बोलाइयो। उनी दङ्ग थिइन्। सबै कलाकारहरू नयाँ थिए। उनी छनौट भइन्। तयारी सुरु भयो। तर अचानक फेरि चलचित्रको टिमले निर्णय परिवर्तन गर्यो। नरेश पौडेल र छविराज ओझाले उनलाई बोलाएर भने, हाम्रो फिल्ममा हिरो राजेश हमाल हुने भयो। उनीसँग तिम्रो केमिस्ट्री मिल्दैन। तिमी सानै छौ। अर्को फिल्ममा तिमीलाई सम्झौला। अब रेखा थापाको सातो उड्यो। निशब्द भइन्। फेरि के भयो, उनीहरूले के सल्लाह गरे त्यो त रेखा थापालाई थाहा भएन। तर फेरि उनले काम पाउने भइन्। रेखा 16-17 वर्षकी थिइन्। उमेरले सानै भए पनि केटी मान्छे परिपक्व देखिन्छे। त्यसमाथि मेकअपले पनि सघाउँछ। त्यस्तै सोचेर पुनः रेखा थापालाई प्रवेश गराइएको रहेछ। राजेश हमालसँग उनले काँध जोडेर अभिनय गर्नुपर्ने भयो। आफ्नो बिरानो चलचित्रको छायाङ्कन हेर्न जाँदा त उनी फुच्ची थिइन्। त्यति बेला पहिलो पटक उनले राजेश हमाललाई देखेकी थिइन्। तर नसोचेको भयो, प्रवेश बिन्दुमै उनी राजेश हमालसँग जोडिन पुगिन्। अनि फिल्मी करियरमा राजेश हमालसँगै उनले सर्वाधिक स्क्रिन सेयर पनि गरिन्। पहिलो दिनको छायाङ्कनको सम्झना छ उनीसँग। छायाङ्कनको पहिलो दिन दक्षिणकालीमा थियो। तयारी हुन बुबाले नै सघाए। हिँड्ने बेलामा बुबाले भने, एकदम राम्रो गर्नु है। उनी पुग्दा राजेश हमाल सेटमै थिए। रेखाको मेकअप गरिदिए। मेकअप पछि उनले ऐनामा आफैलाई हेर्दा साह्रै नराम्री लाग्यो। दक्षिणकाली माथिको सल्लाहगारीमा क्यामेरा तैनात थियो। लाइट रिफ्लेक्टर तयारी अवस्थामा थिए। पहिलो दृश्य गीतको थियो। नृत्य निर्देशक कमल राईले नाच्न सिकाए। रेखाले त्यसै गरिन्। कमल राईले खुसी हुँदै भने, वाउ, राम्रो गर्ने रहेछ यसले। राजेश र रेखा बीच चिन्जान थिएन। राजेश हमालले क्यामेराबाटै रेखालाई हेरेर सोधेछन्, यो को केटीलाई ल्याएको? ओठ निचोड्दा त दूध आउला जस्तो छ, सानी छे त, मसँग सुहाउँछ? रेखाको प्रस्तुति देखेपछि उनले निर्देशकतर्फ फर्केर थम अप गरेछन्। चलचित्र सुपरहिट भयो। रेखाको पनि प्रशस्तै चर्चा भयो। तर उनले त्यसको 1 वर्षसम्म पनि कुनै पनि चलचित्र पाइनन्। यो बेला भने उनलाई ठूलो दुविधा भयो। अब सिनेमा नै पर्खेर बस्ने कि अरू केही गर्ने? 1 वर्षपछि मितिनी चलचित्रका लागि अशोक शर्माले फोन गरे। रेखा थापा अनुबन्धित भइन्। विपना थापा, दिलीप रायमाझी, उत्तम प्रधानसँगै उनी पनि पर्दामा देखिने भइन्। मितिनी चलचित्र पनि सफल भएपछि त उनी चल्तीकी नायिका बनिन्। रेखा थापाको उदयसँगै विपना थापा, निरुता सिंह, जल शाह, रेजिना उप्रेती, सज्जा मैनाली, मेलिना मानन्धरहरू हराउँदै गए। बिस्तारै नेपाली चलचित्रमा नायिकाको विरासत रेखा थापाको हातमा आयो। हामीले माथि सुरुमै गरेको सुपरस्टारडमको व्याख्या झैं शहरका भित्ताहरूमा, टेलिभिजन विज्ञापनहरूमा, सिनेमाका पर्दाहरूमा, अखबारहरूमा रेखा थापाको नाम बिक्न थाल्यो।
उनका सुपरहिट चलचित्रहरूमा हामी तीन भाइ, क्रोध, नसिब आफ्नो, बाटुली, किस्मत, हिम्मत, कसले चोर्यो मेरो मन, हिफाजत, धड्कन, कर्णवीर, जेठो कान्छो, दादागिरी, निखिल दाई आदि हुन्। यी चलचित्र सुपरहिट भएसँगै नेपाली चलचित्र उद्योगकै 1 नम्बर नायिका बनिन् रेखा थापा। रेखा थापा चलचित्रमा आउनुभन्दा पहिला नायिकाहरूलाई केवल ग्ल्यामर दाउमा राखिन्थ्यो। हिरोइनहरूलाई सुडौल, सुकुमार र कामुक रूपमा त पेश गरिन्थ्यो, तर उनीहरूलाई केन्द्रीय चरित्र दिँदैनथ्यो। हिरोकै हालिमुहाली चल्थ्यो। यो परिपाटीलाई भत्काउँदै रेखाले सिनेमाको कप्तानी सम्हालिन्। हिरोको जस्तो ड्यासिङ भूमिकामा उनी देखिन थालिन्। कर्मठ, जुझारू, विद्रोही अवतारमा रेखाले सिङ्गो कथालाई आफ्नो काँधमा बोकेर हिँडिन्। आफ्नो सिउँदोको रक्षा, अस्मिताको रक्षा, अस्तित्वको रक्षा गर्न नारीहरूले पुरुषलाई गुहारिरहन जरुरी छैन। नारी स्वयं आफ्नो रक्षा कवच बन्न सक्छे भन्ने कुराको उनले चलचित्रमा पुष्टि गरिन्। उनले झण्डै 1 दशक यही विद्रोह गरिरहिन्। उनी अरू नायिकाहरू जस्तो एउटै भूमिकामा हराइरहिनन्। उनले निर्माता, निर्देशक, चलचित्रको कथा बनाउने आदि कामको कप्तानी पनि सम्हालिन्। उनी स्वयं सिनेमा निर्माणमा संलग्न भइन् र सिनेमा मार्फत आफ्नो जीवन दर्शन, भावना र अडान प्रस्तुत गरिरहिन्। लङ्का, रावण, काली, हिम्मतवाली, रामप्यारी, रुद्रप्रिया, मालिका उनका पछिल्ला सिनेमाहरू हुन्। ती चलचित्रले नारीहरूको आवाज बोलिरहेका छन्, नारी जागरणलाई प्रधानता दिइरहेका छन्। रेखा थापा चलचित्रमा नयाँ नयाँ प्रयोग गर्न पनि खप्पिस देखिन्छन्। उनले दुवै हात नभएका सुदर्शन गौतमलाई नायक बनाइन्। कहिल्यै टेलिभिजन नहेरेकी, फिल्म हल नछिरेकी, रङ्गीन पत्रिका नदेखेकी दूर दराजकी एउटी किशोरीलाई नायक बनाइन्। ती किशोरी हुन् जाजरकोट कालेगाउँकी 15 वर्षीय कमला ओली। उनले मालिका चलचित्रमा अभिनय गरेकी छिन्। लगानीकर्ताको हिसाबले यस्ता काम गर्नु निकै जोखिम हो र यो हिम्मत गर्ने हिम्मतवाली हुन् रेखा थापा। रेखा थापाले चलचित्र सम्बन्धी साह्रै धेरै पुरस्कारहरू प्राप्त गरेकी छिन्। उनले 4 पटक बक्स अफिस अवार्ड थापेकी छिन्। इनास अवार्ड, नेप्टा अवार्ड, 4 पटक डिसिने अवार्ड, राष्ट्रिय चलचित्र पुरस्कार, एनएफडिसी अवार्ड, एलजी अवार्ड आदि। उनले अन्य सङ्घ संस्थाहरूबाट प्राप्त गरेका सम्मान तथा पुरस्कारहरूको त यहाँ उल्लेख गरेर साध्य नै छैन। रेखा थापाको स्टारडम चलिरहेका बेला उनको प्रशंसा जति हुन्थ्यो त्यति नै विवादमा पनि उनी आइरहन्थिन्। एक समय रेखा थापा कि देखा थापा भन्ने डायलग प्रसिद्ध थियो। यो उनका विरुद्धमा प्रयोग हुने सबैभन्दा चर्चित डायलग थियो। यो वाक्यांश प्रयोग गर्नेहरूले सधैँ उनका पहिरन र उनको स्वच्छन्द शैलीलाई कटाक्ष गरिरहे। अक्सर छोटो स्कर्टमा ठाटिने रेखालाई पहिरन शैलीसँग जोडेर ठट्टाको विषय बनाइरहे। उनले आफ्नो फिल्म हिम्मतवालीबाट नायक सुदर्शन गौतमलाई डेब्यू गराइन्। पछि उनैसँग अफेयर रहेको हल्ला चल्यो। केही निर्माताहरू मिलेर अभिनेता अनमोल केसीलाई मेगा स्टार उपमा दिएकोमा रेखाले कडा टिप्पणी गरेकी थिइन्। यसपछि भुवन केसी र रेखा थापा बीचको सम्बन्ध चिसिएको हल्ला चल्यो। एक राजनीतिक कार्यक्रममा प्रचण्डसँग नाचेको कुराले पनि रेखा थापालाई चर्चा र विवाद दुवैमा पार्यो। चलचित्र यात्रा सुरु गर्दा गर्दै उनले 2057 सालमा छवि ओझासँग विवाह गरिन्, तर यो सम्बन्ध 2073 सालसम्म मात्रै रह्यो। उनीहरूले औपचारिक रूपमा आफ्नो दाम्पत्य जीवन टुङ्ग्याए। उनले 2078 सालको अन्त्यतिर इजरायल बस्दै आएका पर्यटन व्यवसायी बलराम शाहीसँग दोस्रो विवाह गरिन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह गरेका हुन्। पछिल्लो समय उनी चलचित्रभन्दा बाहिर छिन्। उनको दैनिकी बदलिएको छ। उनी राजनीतिमा लागेकी छिन्। उनलाई अचेल राजनीतिमा केही गर्नुपर्छ भन्ने लागेको छ। दोस्रो संविधान सभाको निर्वाचनताका उनी माओवादीमा प्रवेश गरेकी थिइन्। माओवादीबाट राजनीति जीवन सुरु गरेकी उनी अहिले भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो महाधिवेशनमा उनी महिला महामन्त्रीमा कुन्ती कुमारी शाहीसँग पराजित भइन्। 2079 सालको चुनावमा उनी विभिन्न राजनीतिक कार्यक्रमहरूमा सामेल भइन्। कहिले आम सभा, कहिले कार्यकर्ता प्रशिक्षण कार्यक्रममा रेखाको सक्रियता बढ्दो छ। रेखा भन्छिन्, कलाकारले गीत, सङ्गीत, सिनेमा आदिको माध्यमबाट समाजमा जागरण ल्याउन सक्छ, कुनै मुद्दा उठाउन सक्छ, तर कुनै पनि सुधार र विकासका लागि राजनीतिबाट मात्रै सम्भव छ। म स्पष्ट विचार, अडान र आदर्श सहित राजनीतिमा लागेकी हुँ। उनको राजनीति जीवन पनि सफल रहोस्। हार्दिक शुभकामना। दर्शकवृन्द,
हामीले आजको यस सामग्रीमा रेखा थापाको जीवन कथा प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिन्, उनको बाल्यकाल कसरी बित्यो, उनको बाल्यकालको स्वभाव कस्तो थियो, उनी कसरी चलचित्र क्षेत्रमा आइपुगिन्, उनी कसरी स्थापित भइन्, उनको स्टारडम कसरी बन्यो आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई रेखा थापाले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? कृपया अनिवार्य कमेन्ट गरिदिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यो सामग्रीलाई सेयर गरेर रेखा थापाका फ्यानहरूसम्म पुर्याइदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।